हेलो नमस्ते सम्पूर्णलाई, घरदेशदेखि परदेश र परदेशदेखि घरदेशसम्म हुने सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म बन्दै गरेको हाँस्य कलाकार र हाँस्य कलाकारको श्रेणीमा चढ्दै गरेको मान्छेको फेरि पनि नमस्ते गर्न चाहन्छु। आज केही तपाईँहरूसँग चाहिँ अलिकति नयाँ क्यारेक्टर लिएर आएको छु। बंद करते तो मृत्यु में और आके खोलती हो तो मृत्यु में देखना चाहता मेरे न तुम जाओ जिस तरफ जल्दी से मुझे मिल जाओ। सलमान खान को कमाल करती हो तुम में। जो एक बार मैंने कमिटमेंट कर दे उसके बाद मैं आपको आपसे ही नहीं देखता। घर में बच्चे पर हाथ नहीं उठाता। अरे सुन रहे हो ना, तुम अखबार में कैसे बच्चे पर हाथ उठाओ? नहीं सकता मैं बच्चे पर हाथ उठाना, कभी नहीं सकता। अमिताभ बच्चन शिवम शिवम से आज का सवाल है, कौन बनेगा करोड़पति? दोस्तों मैं हूँ अमिताभ बच्चन। आप लोग आज का कार्यक्रम कौन बनेगा करोड़पति में न जीतेंगे नगद 1 करोड़ रुपया। नरेंद्र मोदी भाइयों बहनों, ये लोग पूछती है कि शनिवार को निंद्रा क्यों नहीं आती। भाइयों बहनों, शनिवार को निंद्रा नहीं आती तो महीना के अंतिम दिन 33 गाते आती। धन्यवाद। नेपालमा डोरेमनको ओ माय डोरेमन, डोरेमन आप किधर है? डोरेमन नोबिता, नोबिता आप डोरेमन किधर है मालूम है? नोबिता नोबिता डोरेमन डोरेमन मैं यहाँ हूँ नोबिता, मैं यहाँ पर हूँ डोरेमन डोरेमन आप किधर है? आपको मिक्की माउस ने अच्छी से तरफ पहुँच रही है डोरेमन। नोबिता मिक्की माउस मैं आपको अच्छी से तरफ देख रही हूँ। नोबिता डोरेमन आपको हम आज से अच्छी से खाना खाना है, उसके लिए मैं बाजार चल रही हूँ सामान लेने के लिए। डुंग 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 र नेपाल त बताउँ, नेताहरूको त यो बिचमा नगरौँ किनकि आज अर्कै तरिकाले गरिरहेको छु। यो बिचमा राजालाई होइन ज्ञानेन्द्रलाई है, देशव्यापी हरुले गर्दाखेरि नै म राजतन्त्रबाट निक्लेको थिएँ। म राजतन्त्रबाट निक्ले पनि आज पनि फेरि देशव्यापीहरूसँग आएर राजनीतिमा फर्केर केही गर्न सक्ने चाहना र खुबी लिएको छु मैले पनि। त्यसैले देशव्यापी जनताहरूले मलाई साथ दिनुहोला, बाँकी देश बनाउने जिम्मा मेरो पनि हो र अब राजनीतिमा फर्केर देश पक्कै पनि बनाउने छु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। अनि त्यसै गरेर घाँटीबाट सनाई र नाकबाट गीता बुझाउन चाहन्छु। वनमा काँडा छ तिमी उता, म यता च्यान्ता काँडा छ, तर मायालु नबिर्छ माया काँडा छ। यो गीतलाई घाँटीबाट सनाईको धुनमा बुझाउँछु। अरे छोड्दै छोड्दै न सुन्यो पार्वती, दैवल आँटे छोड्दै छोड्दै न। यो भजन एकदम फेभरेट भजन हो भन्दा, यो भजनमा मेरो आदरणीय अङ्कलहरूले आदरणीय बुबा दाइहरूले गिटार बजाएको देखेको छु, यसैलाई मैले गिटारको धुनमा परिणत गरेको छु। Oh,
भर्खरजन्मेको बच्चा थोरै गरेको धेरै हेरिरहँदा पनि अलिकति नरमाइलो लाग्न सक्छ, नराम्रो लाग्न सक्छ, छोटो छोटो र धेरैको क्यारिकेचर गरेको अन्यथा नेपालमा क्यारिकेचर गर्ने त धेरै हुनुहुन्छ। सुबोधाई सम्मान गर्न चाहन्छु, उहाँले पनि एकदम धेरैभन्दा धेरैको आवाज निकाल्नुहुन्छ, त्यसै गरी दिनेशलाई सम्मान गर्न चाहन्छु, राजा राजेन्द्रलाई, सुमन दाई धेरैले गर्नुहुन्छ क्यारिकेचर। त्यही बिचमा म पनि बुटोलबाट केही क्यारिकेचर सिक्दैछु र सँगसँगै आफ्नो स्ट्यान्ड अप कमेडी पनि देखाउँदै गइरहेको छु। पक्कै पनि सुबो दाई एकदम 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 धेरै सम्मान गर्न चाहन्छु, तपाईँले भनेको कुरा सधैँ मनमा लिएर गर्नेछु। भाइ यो कुरामा गल्ती भयो भनेर हराउनुहुन्छ बारम्बार, मैले सधैँ सच्चाई हिँडिरहनेछु र हिँडिरहेको छु। पक्कै पनि क्यारिकेचर गर्नु ठुलो कुरो होइन, प्र्याक्टिस गर्ने अनुभव तपाईँहरूले पनि सक्नुहुन्छ। क्यारिकेचर भनेको एउटा फुलको थुङ्गा हो, त्यो फुलको थुङ्गालाई कसरी मालामा उनिन्छ भन्ने कुरा ठुलो सुबोधाई यो तपाईँको भन्नलाई पनि म सधैँभरि मनमा लिएर हिँडिरहनेछु। त्यसै गरी दिनेश दाई वर्ल्डमै धेरैभन्दा धेरैको आवाज निकालेर नाम लेखाउँदै हुनुहुन्छ, बेस्ट अफ लक, राम्रोसँग लेखाउनु होला भन्न चाहन्छु। अन्यथा भेट त भएको छैन, अनलाइनमा फोनमा कुराकानी भइरहेको छ र नयाँ क्यारिकेचर गरेको यदि मन पराइदिनु भयो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। त्यसै गरेर यदि बिचमा कतै बोल्न मिस्टेक भएको भए गर्दै गर्दै कतै अकतै नमिलेको जस्तो भयो त्यसलाई सच्चार बुझिदिनु होला, क्यारिकेचरहरू गर्दाखेरि पुऱ्याइदिनु भयो भने पार, कुनै दिन समय दिनुभयो भने पार, भाइलाई स्थान दिनुभयो भने पार, कुनै कार्यक्रममा बोलाउनु भयो भने पार, त्यहाँ म तपाईँहरूलाई स्ट्यान्ड अप कमेडी सँगसँगै अनि धेरैको आवाज निकालेर पनि देखाउनेछु, सुनाउनेछु, चाहन्छु। अहिलेलाई भने मदन पौडेल फेरि कुनै दिन समय भयो भने पार म आउनेछु भन्दै बिदा हुन चाहन्छु। नमस्ते, यसमा आउने नेपालीहरूको पनि पल सुखितोस्, राम्रोसँग काम गर्नुहोला, नेपालको माया नमान्नु होला, पक्कै पनि नेपालको माया त मान्नुहुन्न, मिनट मिनट सेकेन्ड सेकेन्ड आफ्नो घरको गाउँको याद आइरहन्छ, त्यसै गरी नेपालमा बस्ने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि कुनै दिन आउँछु भन्दै यो हाँसी कलाकारको श्रीमा चढ्दै गरेको भाइ तपाईँको आफ्नो छोरा मदन पौडेललाई पनि दिनुहोस्। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।